Hi, Dr.Chandra Shekhar. आउनु के प्रब्लम छ हजुरलाई? डाक्टर सर, मलाई एकदम ठुलो र लामो समस्या छ. कुन ठाउँबाट आउनुभयो हजुर? भर्खर त वर्कसपबाटै आएको. वर्कसपबाट? डाक्टर, ऊ त मेरो बाइक बिमार, यो त म बिमार. तपाईँ आफ्नो समस्या भन्नुहोस्. डाक्टर साहब, म कहाँबाट भनौँ? मुखबाट भन्नु, मुखबाट. अरूले त भन्छ नि, तैँले मुख खोल्दै नखोल. किन भन्छन् हजुरलाई यस्तो? खै थाहा छैन. हेर्नुहोस्, म तपाईँको डक्टर हो, जे भन्नु छ ढुक्क भएर भन्नुहोस्. दुःख भएर भन्नुहोस्. हुन त मलाई जे बिमारी छ, अब म दुखी नै हुनुपर्छ. अरे ढुक्क ढुक्क ओपनली भन्नुहोस् भनेको. डक्टर, मेरो श्रीमतीले नि मलाई छोडेर गई. यो तपाईँको समस्या होइन, यो त 2 वर्ष पहिलाको कुरा हो. अहिले त नयाँ गर्छन् छ. तपाईँको समस्या भन्नुहोस् कि मलाई. तपाईँको समस्या भन्नु. पछिल्लो हप्ताको कुरा हो, राति घर आउँदै गर्दै एक्सिडेन्ट भयो. ओहो हो, एकदम गलत भएछ. तर एक्सिडेन्ट चाहिँ कसरी भयो? अब राति ड्रिङ्क गरेर बाइक चलाएपछि त्यही त. यो तपाईँले एकदम गलत गर्नुभयो. यस्तो गलत गर्नु हुँदैन. डक्टर, त्यो एक्सिडेन्ट मेरो होइन, त्यो त मेरो भाइको. मेरो त अर्कै समस्या छ. तपाईँ आफ्नो समस्या भन्नुहोस्, अरूको नभन्नुहोस्. यहाँ अरू पनि पेसेन्ट कुरेको हुन्छ. डक्टर, मलाई भन्नु पनि डर लाग्छ. मलाई घरबाट निकाल्दै कोही मसँग बस्न मान्दैन. ए, यो तपाईँको समस्या? अरू त्यस्तो कुनै लक्षणहरू छ? चिसो घाममा हिँड्छु, टाउको दुख्छ, चिसो पानी खान्छु, खोकी लाग्छ, त्यही त हो. तपाईँ यसो गर्नुहोस्, म औषधि ल्याइदिन्छु, अगाडिको फार्मेसीबाट लैजानु होला. वाह डक्टर साहब, वाह. तपाईँले त मैले नभनिकन कसरी थाहा पाउनु भयो मलाई कोरोना छ भनेर? के, तपाईँले कोरोना छ? डक्टर, मलाई पुलिसले समातेर लगेको थियो. म जेलबाट लुकेर भागेर आएको. मेरो बाइक त्यहीँ छ. तपाईँ निस्किनु, यहाँबाट निस्किनु, निस्किनु. उपचार नहुने बेलासम्म निस्किन्न म. हेलो पुलिस, धत्तेरी मान्छे.